इस संसार में करोड़ों व्यक्ति जन्म लिने गरेका हुन्छन्, तर सबैले भने आफ्नो नाम किताब को पाना में लेखाउन सफल भएको हुँदैनन्। म कुरा गरिरहेको छु एउटा यस्तो व्यक्ति को जसले आफ्नो जीवन काल में आफ्नो नाम किताब को पाना में लेखाउन सफल भएनन्, तर मृत्यु पश्चात भने प्रख्यात भए। हो, म कुरा गरिरहेको छु आदि कवि भानुभक्त आचार्यको। उहाँको जन्म विक्रम संवत 1871 असार 29 गते भएको थियो। उहाँको जन्म नेपालको तनहु जिल्लाको चिन्नीरङ्गा गाउँमा भएको थियो। उहाँको बाबुको नाम धनञ्जय आचार्य थियो भने हजुरबुवाको नाम श्रीकृष्ण आचार्य थियो, जो संस्कृतका विद्वान थिए। उहाँले 5 वर्षको उमेरदेखि पढाइ सुरु गरे र संस्कृतमा पर्याप्त ज्ञान हासिल गरे। सायद एउटा सम्पन्न परिवारमा जन्मेको भएकोले होला उहाँको प्रारम्भिक जीवनको बारेमा न त त्यति व्याख्या नै गरिएको छ, न त त्यति कसैले थाहा नै छ। तर एउटा कथा छ, एउटा कथा छ कि उहाँले कसरी एउटा घाँसीबाट एउटा घाँस काट्ने व्यक्तिबाट कवि बन्ने प्रेरणा पाए भनेर। एकचोटि के भयो भने भानुभक्त आचार्य हिँडिरहेका थिए र चर्को घाम लागिरहेको थियो। उहाँ चर्को घाममा हिँडिरहेको थिए र उहाँलाई पानी प्यास लाग्यो। उहाँ पानी प्यासले व्याकुल हुन लागे र नजिकमा एउटा चौतारा थियो। उहाँले चौतारामा गएर बस्ने निधो गरे र चौतारामा गएर बसे। अल्लि ओरा एउटा खासी थियो जो घाँस काटिरहेको थियो। उहाँले खासीलाई गएर सोधे, नजिकै कुनै इनार वा त धारो छ कि? खासीले भने, हेर्नुहोस् हजुर, त यहाँ कुनै धारो छ न त कुनै इनार छ। म पेसाले एउटा खासी हुँ र म आफूले घाँस काटेको पैसाले भविष्यमा यहाँ एउटा धारो बने मर्नुभन्दा अगाडि केही छाप छोडेर जान चाहन्छु। खासीको त्यस कुराले भानुभक्त आचार्य अत्यन्तै प्रभावित भए र उहाँले कविता सिर्जना गर्नप्रति झन बढी रुचि बढ्दै गयो र उहाँले एउटा कविताको सिर्जना नि गरे, घासी। कविताको शीर्षक हो खासी, जो उहाँको सबैभन्दा बढी प्रख्यात कृतिमा पर्ने गर्दछ। म त्यस कविताको केही श्लोकहरू वाचन गर्न चाहन्छु। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। खासी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन नि किन यस्तो। मेरा इनार न त सकल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस खासीले आज कसरी दिएछ अर्ती, धिक्कार मकन बस्नु नराखी कीर्ति, धिक्कार मकन बस्नु नराखी कीर्ति। अर्थात् घासी एउटा घाँस काट्ने व्यक्ति गरिब घरबाट भए तापनि उसले समाजमा केही योगदान दिन चाहेको छ। तर म भानुभक्त आचार्य एउटा धनी र सम्पन्न घरको भए तापनि मैले किन समाजमा कुनै योगदान दिन सकेको छैन? उहाँ कविता लेख्न प्रति यति प्रभावित थिए कि हरेक कुरा कवितामा लेख्थे। प्रशासकले बिन्ती पत्र लेख्नु पर्यो, कवितामा लेख्थे। कसैले केही ज्ञानको कुरा दिनु पर्यो, कवितामा लेख्थे। र एकचोटि त के भयो भने उहाँ हिँडिरहेको बेला एउटा मानिसले उहाँलाई उहाँको परिचय सोधे र परिचय नि उहाँले कवितामा दिए। त्यतिखेर के हुन्थ्यो भने सबैले संस्कृत बुझ्दैनथे, अत्यन्तै पढे लेखेको मानिसले मात्रै संस्कृत बुझ्थे। र उहाँले निर्णय गरे कि म एक दिन रामायणलाई नेपालीमा परिवर्तन गर्नेछु। एकचोटि अनावश्यक कारणले उहाँ कुमारी जेलमा नि थुनिनु भएको थियो।
तर जेलमा थुनिदानी उहाँ आत्तिनु भएन। सकारात्मक सोच भएको भानुभक्त आचार्यले रामायणमा बालकाण्ड मात्र लेख्नु भएको थियो। त्यसैले निरन्तरता दिन्छु भन्ने सोचले उहाँले त्यस 5 महिनाको अवधिमा अयोध्या काण्ड, आरण्य काण्ड, किष्कन्ध काण्ड र सुन्दर काण्डको सृजना गर्नुभयो। त्यसै क्रममा उहाँको छोराको व्रतबन्धनी थियो र उहाँले प्रशासकलाई कविताकै रूपमा बिन्ती पत्र लेखेर 5 महिना जेलमा बसेर निस्किनु भयो। र जेलबाट निस्किन साथ नै उहाँले उत्तर काण्ड र युद्ध काण्ड लेखेर रामायणलाई पूरा गर्नुभयो। विक्रम सम्वत 1925 1925 उहाँ घर फर्किरहनु भएको थियो। त्यसै क्रममा उहाँलाई ज्वरोले समात्यो। उहाँ कमजोर हुन थाल्नु भयो। उहाँको चेहराको रङ बदल्न थाल्यो, शरीरको तेज घट्न थाल्यो र सबै कुरा प्रतिको रुचि घट्न थाल्यो। अब उहाँ लेख्न सक्ने अवस्थामा हुनुहुन्थेन। उहाँले रामायणमा 7 काण्ड लेखिसक्नु भएको थियो तर राम गीता भने बाँकी थियो। उहाँले आफैले भन्नुभयो, म लेख्न सक्दैन त के भयो नि, म बोल्न त सक्छु नि। र उहाँले आफ्नो छोराद्वारा राम गीता लेखाउनु भयो र रामायण पूरा भयो। रामायण पूरा भएको अर्को दिन नै उहाँलाई झन बढी ज्वरोले समात्यो र उहाँ झन बढी कमजोर हुन लाग्नु भयो र सहन नसक्ने अवस्थामा पुगेको कारण विक्रम सम्वत 1925 असोज 6 गते उहाँले आफ्नो देह त्याग्नु भयो। उहाँको कृतिहरू पढेर हामी भन्न सक्छौँ कि उहाँ एउटा सकारात्मक सोच भएको, परोपकार सोच भएको, सबैको हित चाहने, मातृभाषा प्रेमी एउटा असल कवि हुनुहुन्थ्यो भनेर। र यस भानु जयन्तीको उपलक्ष्यमा हाम्रो दायित्व के त? भानुभक्त आचार्यको शालिकमा माला चढाएर हाम्रो दायित्व पुरा हुन्छ र? हामी हेर्न सक्छौँ आज भोलि हाम्रो नेपाली भाषा मासिँदैछ र हामी अन्य भाषा प्रति बढी प्रभावित भइरहेको छौँ। म यस्तो भन्दैन कि अन्य भाषाको प्रयोग गर्नु र अङ्ग्रेजी भाषा बोल्नु गलत हो भनेर, तर कुरो के हो भने हामीले आफ्नो नेपाली भाषालाई प्राथमिकता दिई त्यसको संरक्षण गर्नुपर्छ। यति भन्दै म आफ्नो शब्दहरू यही